कुशल सेन्चुरी ओडिआई सेन्चुरी फर्स्ट होइन कस्तो फिलिङ भइरहेको छ अहिले चाहिँ राम्रो फिल भइरहेको छ अब टिमको लागि परफर्मेन्स गर्दाखेरि चाहिँ जस राम्रो फिल भइरहेको एकदम प्रेसर सिचुएसनमा थियौँ होइन अलिकति अर्ली विकेट्स पनि गएको थियो के थियो भित्र जाँदाखेरि चाहिँ मेन्टालिटी के थियो तपाईँ अब अलिकति बिग स्कोर पनि देखिरहेको छ तपाईँबाट आज यो एट्याकिङ इनिङ्स खेल्छु भन्ने थियो कि अपोनेन्ट हेरेर गर्नुभयो होइन त्यही म चाहिँ नर्मल्ली नै त्यस्तै नै हो खेल्ने होइन अब लुज बल कुरेरै खेलिरहेको थिएँ म आफ्नो मेरिटमा आएको बल चाहिँ बिचमा एकछिन चाहिँ भनौँ न फैयाज भट्टसँग अलिकति भनाभन जस्तो नै देखेँ होइन के भइरहेको थियो बिचमा चाहिँ अलिकति भन्दैन त्यो गेममा भइरहेको छ अब त्यस्तो सानो कुरा हो नर्मल मोन्टी देश आएपछि आफ्नो रोललाई चाहिँ कसरी लिनुभएको छ भनौँ अलिकति अफ द अर्डर पनि आइरहनु भएको छ होइन अब सरले चाहिँ अब मलाई जे खेलाइराख्नु भएको छ बिचमा पनि अब टप अर्डर पनि खेलाइराख्नु भएको छ त्यस्तो केही गाह्रो भइ त रहेको छैन मलाई ठिकै छ बिचमा भन्नु अलिकति एट्याकिङ सर्ट खेल्दाखेरि चाहिँ पहिला चाहिँ बिग स्कोरहरू आइरहेको थिएन होइन त्यसपछि अलिकति टिमबाट बाहिर पनि हुनुभयो अहिले चाहिँ के डिफ्रेन्स छ त्यसमा भन्नु त्यो अलिकति रिस्क फ्याक्टर चाहिँ कसरी लिनुभएको छ त्यही अब कोचमा भर पर्छ अब कोचले चाहिँ मलाई उस बल हेर अनि फिल्ड टाइम लिएर चाहिँ खेला भन्नुभएको जस्तो लास्ट टाइम पाकिस्तान जानुभएको थियो होइन जुनियर खेल्न त्यहाँ सर भिभियन रिचर्डसँग सँगै हुनुहुन्छ त्यसले गर्दा नि फरक पऱ्यो आफ्नो खेलमा त्यसले पनि भनौँ अब उहाँबाट पनि एक्सपिरियन्स सेयर गर्न पाइयो त्यही नै राम्रो गर्न खोज्दाखेरि बिचमा राम्रो भइरहेको थिएन होइन त्यो बेला कमब्याकको बेला चाहिँ के थियो मनमा चाहिँ कसरी चाहिँ माइन्ड सेटलाई तयार गरेर त्यही प्र्याक्टिस गर्दै जाने आफ्नो काम गर्दै जानु त्यही